भन्टे 81 वर्ष अगाडि तानसेनको अल्पमा तथागतमा एकम सम्वत 1993 साल मङ्सिर 6 गतेका दिन जन्म भएको हो। बाल्यकाल तानसेनमा नै बेटान भएको चढे गुरुवर भन्टे 11 वर्षको उमेरमा गुरुवर भन्टेसँगै आउनुभयो र विभिन्न भन्टेहरूसँग कविताहरूको रूपमा सँगै रहेर रहनुभएर उहाँले भन्टेहरूसँग शिक्षा दिनुभयो र 16 वर्षको उमेरमा भन्टेज्यू प्रवचनको लागि वनमा जानुभयो र उहाँ कलकत्ता हुँदै वर्मामा 1900 पुग्नु भएर 1956 सालमा आमाको गवाए आपासन गुफामा प्रवचन सामने प्रवचन हुनुभयो र गुरुवर भन्टे वर्मामा 11 वर्ष बस्नु भएर धर्माचार्य डिग्री पास गर्नुभयो र धर्माचार्य डिग्री पास गर्नुभएको अवस्थामा कारणले गर्दा भन्टे वर्मामा काली त्रिपिटक त्यसै गरेर ध्यान सम्बन्धी अध्ययन गहिरो अध्ययन गर्नुभएको कारणले गर्दा उहाँले धर्म व्याख्यान लागि सक्षम हुनुभयो। त्यसपछि भन्टेले धर्ममा नै काली त्रिपिटकमा अध्ययनको लागि सहयोग गर्नुभयो। त्यसै गरेर भन्टेज्यू ध्यानको लागि पनि अध्ययन गर्नुभएको अभ्यास भएको कारणले गर्दा महाशिष्यहरू नेपाल र भारतमा धर्मप्रचारको रूपमा भ्रमणमा आउनुहुँदा भन्टेज्यूले भाषा अनुवादको रूपमा सहयोग गर्नुभयो र त्यसपश्चात स्याडो ओ सुन्दर त्यसै गरेर स्याडो ओ पण्डिता विमुक्त स्याडो भन्टेज्यूहरू विदेशमा अमेरिका बेलायत अस्ट्रेलिया आदि त्यसै गरेर जर्मनी आदि युरोप देशहरूमा धर्मप्रचारको रूपमा जानुहुँदा अङ्ग्रेजी भाषा ट्रान्सलेटरको रूपमा सहयोग गर्नुभयो र त्यसपछि नेपालमा पनि स्याडोजी भन्टेहरू आउनुहुँदा भन्टेज्यूले नेपाल भाषा र नेपालीमा पनि अनुवाद गर्नुभएर नेपालीहरूमा ध्यानमा आउन अभ्यासको लागि धेरै मार्ग प्रशस्त गर्नुभयो र त्यसपश्चात भन्टेज्यू अन्तर्राष्ट्रिय भावना केन्द्र त्यसै गरेर विश्वशान्ति बिहार त्यसै गरेर हाम्रो मणिमन बिहार बेलुनारायण बिहार विभिन्न गाउँहरूमा बिहार निर्माणको लागि उहाँले धेरै सहयोग गर्नुभएको कारणले गर्दा अहिले पनि त्यस क्षेत्रमा विभिन्न धार्मिक कार्यहरूमा कार्यरत भइराखेको छ र भन्टेज्यू मलेसिया सिङ्गापुर आदि देशहरूमा व्यवसायिक ध्यानमा आउन सिकाउनको लागि पनि जानुभएको कारणले गर्दा अहिले पनि भन्टेज्यूलाई एउटा गुरुको रूपमा अहिले पनि त्यहाँका उपासकले भोजनीको रूपमा मानेर आइराखेका छन् र नेपाल अखिल नेपाल भिक्षु महासङ्घ पनि अध्यक्ष रूपमा त्यस्तै सचिवको रूपमा सहयोग गर्नुभएको नेपाल बोर्ड गरिबी शिक्षामा केन्द्रीय परिचालन शिक्षाविदको रूपमा पनि सहयोग गर्नुभएर भन्टेज्यूले नेपालमा बुद्ध शासन त्यसैको लागि धेरै नै योगदान गर्नुभएको छ र विश्वशान्ति बिहारमा 41 सालमा स्थापना गर्नुभएर र साथसाथै 53 सालमा विश्वशान्ति बौद्ध शिक्षालय त्यसै गरेर 68 सालमा थेरवाद बुद्धिस्ट एकाडेमी स्थापना गर्नुभएको कारणले गर्दा विश्वशान्ति बिहारमा भिक्षु स्वामीहरूको सङ्ख्या बढिराखेको छ र भन्टेज्यूले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा गर्नुभएको
योगदानलाई समर्पण गरे साथीहरूको चौबतेर निर्माणको कामना गर्दछु। साधु साधु साधु। श्रद्धेय गुरुवर सङ्घनायक भन्तेको व्यक्तित्व कृतिको बारेमा प्रकाश पार्नु भएकोमा श्रद्धेय गुरुज्ञान भन्तेप्रति आभार व्यक्त गर्दछु। प्रभुजी भिक्षु जीवनको दुई पाटो हुन्छ, एउटा ग्रन्थदौर, अर्को विपसना दौर। ग्रन्थदौरमा उहाँले 60 भन्दा बढी पुस्तकहरू रचना सम्पादन अनुवाद गर्नुभयो र दक्ष जनशक्ति उत्पादन कार्यमा लाग्नुभयो। विपसना दौरमा उहाँले विपसनाका थुप्रै पुस्तकहरू, अभिधर्मका पुस्तकहरू लेख्नुभयो। त्यसर्थमा श्रद्धेय गुरुप्रति उहाँले गर्नुभएको आज रूप नरहे पनि उहाँको नाम सदा गइरहनेछ भन्ने हामी विश्वास र अठोट राख्दछौँ र यसले निर्माण पदको लागि मार्ग प्रशस्त होस् भन्ने नै कामना हो। अब हाम्रो कार्यक्रम धेरै लामो नगर्ने भन्ने छ, किनभने फेरि हामी सङ्घपुरसम्म पुग्नु छ। त्यसैले म संवेदना सन्देश वाचनको लागि नेपाल सरकारको तर्फबाट माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको जुन संवेदना सन्देश सुनाउनु हुनुको लागि म आमन्त्रण गर्दछु। तानसेनका माननीय पूरण साकीज्यू पनि आउनु भएको छ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज गुरु पूर्णिमा, थेरवाद बुद्ध धर्मको एउटा महान गुरु सङ्घनायक डाक्टर ज्ञान पुण्डित भन्तेज्यूको पार्थिव शरीरको छेउमा बसेर उहाँको अन्तिम श्रद्धाञ्जलीको लागि, अन्तिम अन्त्येष्टिको लागि हामी सहभागी भइरहेका छौँ। सर्वप्रथम महान गुरु स्वर्गीय डाक्टर ज्ञान पुण्डित भन्तेप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसपछि कार्यवाहक सङ्घनायक मार्फत सम्पूर्ण भन्ते गुरुमाहरू, उपासक उपासिका, सहभागी सम्पूर्ण यो दुःखद घडीमा असहज र अप्ठ्यारो स्थितिमा पनि यहाँहरू उपस्थित हुनुहुने सबै महानुभावहरू, म्यानमार, थाइल्यान्ड, श्रीलङ्काका एक्सलेन्सी एम्बेसडरहरू लगायत सम्पूर्ण दूतावासका प्रतिनिधिज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट श्रद्धेय स्वर्गीय सङ्घनायक ज्ञान पुण्डित भन्तेप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै भन्तेका सच्चा अनुयायी शिष्य भन्ते नेग्रो समक्ष म यहाँ भन्न चाहन्छु। म यहाँ बस्दा बस्दै अहिलेको यहाँको परिस्थिति यहाँले बुझ्नु भएकै छ। त्यो असाध्य असहज स्थितिमा हामी अगाडि बढिरहेका छौँ। यस्तो स्थितिमा पनि अहिले क्याबिनेटको बैठक बस्न सक्ने स्थिति रहिरहेको छैन। सरकारको अवस्था र अहिलेको मुलुकको समसामयिक राजनीतिक स्थिति यहाँहरूलाई सबै थाहा छ। म त्यतातिर जान चाहन्न, तर मैले यहाँ बसेर सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मैले अत्यन्तै स्वर्गीय ज्ञान पुण्डित भन्तेको सब अगाडि उभिएर मैले उहाँलाई भने, उहाँलाई राज्यको तर्फबाट सम्मान हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, क्याबिनेटको बैठक हुन सक्दैन भने कोही बात छैन, तपाईँ आदेश दिनुहोस् गृह प्रशासनलाई र त्यो राज्यको तर्फबाट सम्मानको लागि, अन्तिम श्रद्धाञ्जली सलामीको लागि राज्यले सम्मान गर्नै पर्छ भनेपछि भोलि पर्सि यहाँको अनुकूल समयमा क्याबिनेट बस्नुहोस्। तपाईँहरूको क्याबिनेटको कारणले गर्नुपर्ने राज्यको सम्मान छुट्नु मिल्दैन भनेर मैले यही बसेर धेरै बल गरेपछि नेग्रो भन्ते अहिले राज्यको तर्फबाट एउटा राजकीय सम्मान हुने भएको छ। अहिले केही समयपछि हामी यहाँ काम गर्दा गर्दै अन्तिम सलामीको लागि राज्यको एउटा चाहिँ सुरक्षा टोली यहाँ आउनेछ। म यहाँ सबैको तर्फबाट कार्यवाहक सङ्घनायक मार्फत नेपाल सरकारका प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, साधुवाद अर्पण गर्न चाहन्छु। विलम्बै नगरिकन
यो कठोर कठिन घडीमा नेपाल सरकारको वर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट डाक्टर यान पुनित भन्टे समक्ष उहाँको पार्थिव शरीर र उहाँप्रति अन्तिम श्रद्धाञ्जली सन्देश हामीले प्राप्त गरेका छौं। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीको तर्फबाट प्राप्त शोक सन्देश म तपाईहरु समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। राष्ट्रपति भवन शीतल निवास काठमाडौँ नेपाल मिति 2077-320। नेपालका 7औं संघनायक डाक्टर भिक्षु यान पुनित महास्तवीरको 2077 असार 19 गते भएको निधनको खबरले मलाई असाध्यै दुखित तुल्याएको छ। भिक्षु यान पुनित प्रति श्रद्धासुमन व्यक्त गर्दै शोकको यस घडीमा परिवार, साधक, शिष्य, भिक्षु संघ र समस्त बौद्ध धर्मावलम्बी प्रति हार्दिक संवेदना प्रकट गर्दछु। कुशल बौद्ध धर्म प्रवचकको रूपमा ख्याति कमाएका तथा संघ नायकको प्रतिष्ठित जिम्मेवारी सम्हाल्नु भएका डाक्टर ज्ञान पुनित भन्टेप्रति विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान पदवीद्वारा विभूषित हुनुहुन्थ्यो। बुद्ध शिक्षा सम्बन्धी कयौं ग्रन्थका सर्जक वरिष्ठ विद्वान भिक्षु ज्ञान पुनितले समाजमा अहिंसा, करुणा, मैत्री र शान्ति जस्ता बुद्धका कालजयी सन्देशलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको थियो। विश्व शान्तिका अग्रदूत बुद्धद्वारा सिर्जित बौद्ध दर्शनलाई जीवन उपयोगी बनाउन विशिष्ट योगदान पुर्याउनु हुने भिक्षु ज्ञान पुनितको निधनबाट अपूरणीय क्षति पुगेको छ। भिक्षु ज्ञान पुनितको संकल्पलाई साकार पार्न अग्रसर हुन उहाँका अनुयायीहरूमा दायित्व थपिएको अनुभव गरेको छु। विद्यादेवी भण्डारी राष्ट्रपति। अब म सम्माननीय नेपाल सरकारका प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूद्वारा प्रस्तुत श्रद्धाञ्जली सन्देश यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। प्रधानमन्त्री काठमाडौँ नेपाल श्री अखिल नेपाल भिक्षु महासंघ विश्व शान्ति विहार बानेश्वर। विषय हार्दिक श्रद्धाञ्जली। यही 2077 साल असार 19 गते बिहान 4:45 बजे महापरिनिर्वाणमा प्रवेश गर्नुभएका नेपालका 7औं संघनायक श्रद्धेय डाक्टर भिक्षु यान पुनित महास्तवीर प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। बुद्ध धर्म दर्शनको उच्च अध्ययन गरी विश्वव्यापी कीर्तिमान कायम गर्नुभएका र बुद्ध शासनमा जीवन समर्पण गर्नुभई बुद्ध शिक्षा विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका बौद्ध जगतका संघनायक श्रद्धेय भिक्षुले देखाउनु भएको ज्ञानको बाटो चिर अनुकरणीय रहेको छ। संसारलाई अनित्य, अनात्मा र नश्वर स्वभावको रूपमा अनुग्रहण गर्नुहुने बौद्ध जगत अखिल नेपाल भिक्षु महासंघ विश्व शान्ति विहार सम्बद्ध सम्पूर्ण भिक्षुहरू र श्रद्धेय ज्ञान पुनित महास्तवीरका अनुयायीहरूमा गहिरो संवेदना व्यक्त गर्दछु। श्रद्धेय डाक्टर भिक्षु ज्ञान पुनित महास्तवीर प्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। केपी शर्मा ओली 2077-19 असार। धन्यवाद। राष्ट्रपति र प्रधानमन्त्रीको सन्देश कार्यवाहक संघनायकहरूलाई प्रदान गर्न अनुरोध गर्दछु। र साथै हाम्रो यो हाम्रो यस शोकको अथवा
घरको सङ्गीतपूर्ण कार्यक्रममा एसएसपी किरण वज्राचार्यज्यू पाल्नु भएको छ। उहाँलाई म नेपाल प्रहरीका एसएसपीलाई म स्वागत गर्दछु। र साथै यो कार्यक्रम हाम्रो बौद्ध टेलिभिजन गोजी टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउन चाहन्छु। श्रद्धेय भिक्षु सङ्घ अनागारीका गुरुमाहरू, यो कार्यक्रम अब हामी सानो भन्न सघाउन गइरहेको छु। धैर्यपूर्वक यसमा साथ दिनुहुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। र नेपाल सरकारको तर्फबाट हिजो परराष्ट्र मन्त्री माननीय पण्डित दिवालीजी आउनु भएको थियो भने आज बिहान संस्कृति पर्यटन तथा नागरिक मन्त्री योगेश भट्टराई आउनु भएको थियो। साथै नेपाल सरकारको तर्फबाट हिजो सामान्य प्रधानमन्त्रीका धर्मपत्नी राधिका साक्यज्यू पनि श्रद्धासुमन व्यक्त गर्न आउनु भएको म यो दुःखद घडीमा उहाँहरूले धेरै धारणको लागि संवेदना व्यक्त गर्नुभएको कुरा जानकारी गराए। र नेपाल सरकारको तर्फबाट अघि नै संवेदना पठाउने क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जुन सन्देश नेपाल सरकारको तर्फबाट वाचन गरिदिनु हुन लुम्बिनी विकास कोषका उपाध्यक्ष नित्य भट्टराई अनुरोध गर्दछु। Tribute to the most venerable Bhikshu Master. This gives me deepest sadness to learn the passing of the most venerable seventh Sangha Mahanayaka of Nepal, Bhikkhu Master. On behalf of Government of Nepal, Ministry of Culture, Tourism and Civil Aviation, and on my own, I, on the holy day of Guru Purnima, express my heartfelt tribute to him and deep condolences to all the members of Buddhist fraternity in Nepal and beyond. We have lost a great spiritual leader, a guardian of the whole Buddhist community of Nepal. His international recognition and reputation have glorified the image of Nepal and Buddhist followers worldwide. As a teacher, writer, translator, and Vipassana guru, Bhikkhu Mahastavir has contributed a lot for the Buddhist philosophy, spirituality, meditation, and liturgy. Honored with doctorate from 2 universities of Thailand and with national level Agramaha Pandita Award from Myanmar, Bhikkhu Mahastavir had a great contribution to the establishment of Theravada Buddhist Academy in affiliation with Lumbini Bauddha University, Nepal. He also served as the chairperson of All Nepal Bhikkhu Association and provided leadership to Dharmoday Sabha of Nepal. He has worked as a pivotal personality for the expansion and growth of Buddhist studies in Nepal and beyond, through his great work of Buddhist literature. His contribution for peaceful, humble, and harmonious society through his teachings, values, and practices will continue to guide us through generations to come, and he will always be remembered as a great Buddhist guru for all of us. May he attain Sugati Yogesh Bhattrai, Ministry of Culture, Tourism and Civil Aviation, Nepal. धेरै धेरै धन्यवाद छ। नेपाल सरकारको पर्यटन मन्त्रीको तर्फबाट सन्देश सुनाउनु भएकोमा। नेपाल सरकारको प्रतिनिधित्वबाट सन्देश पश्चात म थाइल्यान्डको सङ्गराज भन्देको संवेदना पत्र कन्डोलेन्स म्यासेज वाचन गरिदिनु हुन म पूजनीय भिक्षु महासङ्घका अध्यक्ष मैत्री महासचिवलाई विनम्र प्रार्थना गर्दछु। नमो बुद्धाय। श्रद्धेय कार्यवाह सङ्घनायक बोधिसत्व मोनास्ट्री लगायत श्रद्धेय भिक्षु सङ्घ, अनागारिका सङ्घ, उपासक उपासिकाहरू, मैले थाई सङ्घ राज्यबाट प्राप्त संवेदना सन्देश पढ्न गइरहेको थिएँ। His Holiness Prophet Arya Vamsadana
Ampun Amparo, Sokitra Sangharaja, Sakala Mahasangha Parinayaka, the Supreme Patriarch of Kingdom of Thailand, Dhamma Sangvega Sasana. His Holiness Somdetpra Aryavamsa Gadana Ampon Amparo Somdetpra Sangharaja Sakala Maha Sangha Parinayaka, the Supreme Patriarch of Kingdom of Thailand, has learned with Dhamma Samvega of the demise of the most venerable Bhikkhu Nyanaponika Mahapera, the seventh Sanganayak of Nepal. The Sanganayak Nyanaponika Mahapera's death is indeed a great loss for Buddhism in Nepal and as a whole. His teaching, writings, translating works of Pali Canon, Burmese Buddhist texts, and meditation are exceptional for Nepal. Many have benefited from his teachings of Buddhism and meditation worldwide. Having served for a long time as Burmese language interpreter to the world-renowned Burmese Vipassana masters, Abka Mahapandita, Mahasi Sayadaw, Asim Sobana Mahapero, and Ovada Acharya Sayadaw Pandita Abhivamsa, in teaching Vipassana meditation in South Asia, Southeast Asia, Europe, and the United States of America. He himself became expertise on Vipassana meditation of Nepal. His remarkable contribution of Buddhist literature is ordered and recorded in history with a deep sense of gratitude by the Nepalese Buddhists. In the field of the Sangha administration, the late Sanganayak Nyanaponika Mahapera served in many capacities, from being a joint secretary even up to the chairman of All Nepal Bhikkhu Association. He had also played a great role in management of Buddhist monastic education of Nepal. His full dedication and contribution to Theravada Buddhism are recognized by many Buddhist countries and accordingly ordered him with various honorary and exceptional awards from those countries. He has been always represented as a Nepalese Sangha leader in the world Buddhist stages for a long time, which places him in the memories of Buddhist Sangha around the world. Thailand in particular, two leading Buddhist universities of Thailand, Mahamukut Buddhist University and Mahachulalongkorn Vidyalaya University, conferred upon him honorary doctorate degree. His Holiness Somdetpra Aryavamsa Gadanya, the Supreme Patriarch of Thailand, conveys his Dhamma Samvega on behalf of the Thai Sangha and sincere condolences from Thai Buddhists in the great loss of the most venerable Bhikkhu Nyanaponika Mahapera, the seventh Sanganayak of Nepal. May he attain a happy state of existence, Sugati. Signed by His Holiness Somdit Sangharaj. Thank you. म श्रोते अध्यक्ष महोदयलाई साधुवाद दिन चाहन्छु। अब म म्यानमारका अभिरज महाराष्ट्र गुरु ज्ञानपूर्णिक महासभीसँग सहयात्रा गर्दै अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2014 मा बोल्नुभएको थियो। सिडुकु स्यारो म्यानमारबाट कन्डोलेन्स म्यासेज पठाउनु भएको छ। त्यो वाचन गर्न म अभिखेल बुद्ध विहारमा रहनुभएका भन्दैका शिष्य जुटिमो हाउसलाई कन्डोलेन्स म्यासेज वाचनको लागि अनुरोध गर्दछु। हामीले बर्मा, थाइल्यान्ड र श्रीलङ्का तीनटा देशका निकायको म्यासेजहरू धेरै गरेर सुनिदिनु हुन अनुरोध गर्दछु। Namo Buddhaya. Condolence letter is Dr. Condolence from Sri Gusaro, Dr. Asim Namisara, Most Venerable Bhikkhu Nyanaponika Mahapera, 7th Sanganayak of Nepal, 5th July 2020. I am terribly shocked and saddened by the news of passing of
His Holiness the Most Venerable Bhikkhu Jnanapunika Mahathera, 7th Sangha of Nepal. It is matter of great concern that our efforts for the propagation of Buddhism have not achieved better outcome compared with other religions, with number of followers on the increase. Similarly, gradual increase in the number of the cases almost in every country is also concerning. At this time of shocking situation, his passing of great loss and pain not only his family, followers, but also the Buddhist community in Nepal, but also the entire Buddhist society of the world. Please accept on behalf of Buddhist monks and lay people in Myanmar my heartfelt condolence for the loss of the Buddhist hero or a son of the Buddha. I am confident that his long life dedication to the propagation of the Buddhist dispensation will remain alive in every heart. Yes, in Dhamma, Dr. Asenya Nisara, Abhidasa Maharajah Guru, Vice President of Sui Nikaya, founder of CW International Missionary Association, founder of CW International Buddhist Heritage, Myanmar. Thank you. धन्यवाद। अब म्यानमारको प्रतिनिधित्व गरिकन श्रीलङ्का स्याहारको कन्डोलेन्स म्यासेजपछि श्रीलङ्काको परम पूज्य पोरुगुरु अमरापुर निकायको तर्फबाट पोरुगुरु भन्देको सन्देश सुनाइदिनु हुन म उत्तरो विश्व शान्ति विहारका उत्तरो आवासलाई निम्त्याउँदछु। Namo Buddhaya. Now I'm going to read the condolence message sent from Sri Lanka Amarapura Mahanikaya. Nepal is the birthplace of Siddhartha Gautama. Since the day Prince Siddhartha was born, Nepal became a blissful state with the perfect spiritual influence of the Blessed One throughout the long period of time up to this day. Despite many ups and downs experienced from time to time, with the vagaries of time and various other reasons, the most venerable Amritananda Mahathera was undoubtedly the foremost Buddhist leader among other lay monks who turned that trend into a shining prominent of Nepalese Buddhism in recent times. With the dawn of the illustrious Buddhist leader of most venerable Amritananda Mahathera, the Nepal nation, the most venerable Nyanaponika Mahathera, who passed away day before yesterday, became the successor to the periodized generation of Mahasangha. In this sense, in no small measure can we describe about the noble religious service carried out by the most venerable Nyanaponika Mahathera to the upliftment of Nepal Buddhism, as he was the embodiment of perfect virtue, morality, and wisdom. I have to make special mention of the fact about the great religious service of the most venerable in establishing the Susanti Vihara in Nepal. He has made tremendous contribution to the propagation of Dhamma in both Western and Eastern countries alike, such as Sri Lanka, Myanmar, Thailand, Malaysia, and America throughout his lifetime. A large number of monks who have been lucky enough to get influenced by this great monk are today living in many parts of the world in the service of propagating Dhamma. Most venerable Nyanaponika Mahathera has associated very closely with the Sri Lankan monks. Therefore, I have immense pain of mind as to how this void could be filled in times to come. I wish that Nepalese monks in the caliber of the most venerable also Goswami Mahanama Anuruddha Nikrodha Sri Vazira Pontonia, who is the General Secretary of the All Nepal Bhikkhu Association, will carry this noble service ahead in time to come. Professor Dhammathera, who is well known to Sri Lankan Sangha community, who have huge responsibility in future to carry the noble service forward, led by the most venerable late Nyanaponika Mahathera. I hereby urge from the Nepalese Sangha community and also the people of Nepal to forge ahead with the noble religious service of the most venerable late Nyanaponika Mahathera in Nepal. In conclusion, I convey at this time of great bereavement my personal sympathies over the demise of the great religious leader on behalf of the Mahasangha of the Sri Lanka Amarapura Mahanikaya and also all the communities of Mahasangha of three Nikayas in Sri Lanka Buddhist community as well. With Metta, yours in Dhamma, the most venerable Buddha Dhammavasa, Mahanayaka Thero, the Supreme Patriarch of the Sri Lanka Amarapura 6, great assembly. साधु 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 म वाचन गराउने उत्तर भन्दैलाई पनि धन्यवाद दिन चाहन्छु। अस्ट्रेलियाको भियतनामी संघदेखि लिएर एसियाका थुप्रै मुलुक
त्यस्तै अफ्रिकाको युगान्डादेखि लिएर मेक्सिकोसम्म र मिनेसोटादेखि लिएर युरोपको स्पेनबाट पनि थुप्रै बौद्ध सङ्घ संस्थाबाट हामीलाई कन्डोलेन्स म्यासेज प्राप्त भइरहेको छ। अहिले यो सबै सुनाइराख्ने सम्भव नभएको हुनाले सम्भवतः भनिदिएको स्मृति ग्रन्थ प्रकाशनमा हामी त्यो प्रकाशित गर्नेछौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ र विभिन्न पोखरा, लुम्बिनी, त्यसै गरिकन सम्बद्ध तानसेन, पाल्पा विभिन्न ठाउँबाट धरानबाट पनि राष्ट्रिय स्तरका बौद्ध सङ्घ संस्थाबाट सम्झनाहरू आएको मैले अघि तपाईँलाई समय हुँदा सुनाइसकेँ। त्यसैले म पछि यो चाहिँ प्रकाशनमा ल्याउँदाखेरि सूचित गरिने जानकारी गराउँदै अब मुख्य कार्यक्रममा जाउँ। अब पूजनीय भिक्षु महासङ्घ र अनागरिका सङ्घबाट अब मुख्य कार्यक्रमको लागि म आह्वान गर्न प्रार्थना गर्न चाहन्छु। श्रद्धेय कार्यवाहक सङ्घनायक भोजसेन महास्तवीलाई मर्नाम स्मृतिसहित परित्राण पाठ गरिदिनु हुन म भन्दैमा प्राप्त छु। यो हाम्रो आजको अन्त्येष्टि कार्यक्रमको मुख्य कार्यक्रम हो। मर्नाम स्मृतिसहित परित्राण पाठ गरिदिनु हुन सङ्घमा निवेदन गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति Lokasa
Satang kamanusukan
उहाँ सङ्घनायक मन्दिरको निर्माण कामना गरेर भिक्षु सङ्घ र उहाँहरूबाट भर्खर पार भयो। एकचोटि सबैले साधुवाद भन्नुहोला। साधु साधु साधु। त्यसै अवस्थामा बौद्ध श्री हिसी छेलिङ गुम्बा र रिजिङ खोनाङ फर्पिङमा पनि निरन्तर भन्टेको सुगन्धी निर्माण कामना गरेर पाठ भइरहेको जानकारीमा आएको छ। श्रोते छगि निमा रिम्पोछेको नेतृत्वमा त्यहाँ लामा गुरुहरूले जुन पाठ गरिराख्नु भएको छ त्यसको लागि म छगि निमा गुरुप्रति आभार व्यक्त गर्न चाहन्छु। अब वर्णन समिति पाठपछि हाम्रो बौद्ध संस्कार अनुसार श्रद्धेय गुरुवर सङ्घनायक अग्रमहार पण्डित ज्ञान पुण्डित महास्तवीरको निर्माण कामना गरी मृतक वस्त्र दानको कार्यक्रम रहेको छ। यसमा बिहारका शिष्यहरू विश्वशान्ति बिहारको तर्फबाट भिक्षु आचार्य सिद्धिपुर खसीकोबाट शिष्यको प्रतिनिधित्व गरी विमलो कुटी बिहारको तर्फबाट रेवटो कोटेश्वर कापेखेल बुद्ध बिहारको प्रतिनिधित्व गरिकन जुटीमा ज्ञान कीर्ति बिहारको प्रतिनिधित्व गरिकन विमुटो त्यसै गरिकन विपसना धर्माराम बडीखेलको प्रतिनिधित्व गरिकन उत्तम हो। वरुणाराम बिहारको प्रतिनिधित्व गरिकन चन्द्रिम हो। आइबिएमसीमा बसिराख्नु भएको नायक हो। त्यसै पोखरा धर्मशिला बुद्ध बिहारमा बसिराख्नु भएको भोजुवन्त हो। पद्म सुगन्ध बिहार पद्म शैत्य बिहार बुटोलमा रहनुभएका गोविन्द हो। र तानसेनमा आनन्द बिहारमा महाचैत्य बिहारमा रहनुभएका गवेशको र मनमेरु बिहारमा बसोबास मनमेरुमा रहनुभएका जनक उहाँ भक्तहरूले मर्तक वस्त्र आफ्नो गुरुको स्मरणमा दान भिक्षु महासङ्घमा अर्पण गर्नको लागि म अनुरोध गर्दछु। साथै अनागारीका शिष्यहरू अग्रज्ञानी विमला ज्ञानी चारु ज्ञानी अग्रज्ञानी आइबिएमसी विमला ज्ञानी पण्डिताराम वर्माको प्रतिनिधित्व गरिकन चारु ज्ञानी अमरापुर बिहारको प्रतिनिधित्व गरिकन उपनन्दा शर्मिला अनि त्यसै गरिकन वजिरा र खेमा शिष्यहरूले चाहिँ अनागारिकाहरूले चाहिँ सेतो वस्त्र हातमा मटक वस्त्रको रूपमा लिनुहोला। र अब यो मृतक वस्त्र घाटामा समाइसकेको हुनाले पूजनीय गुरुवर सङ्घनायक अर्को महापण्डित ज्ञान पुण्डित महास्तवीरको पार्थिव शरीरको सामुन्नेमा भिक्षु सङ्घलाई निमित्त गरिकन यो मटक वस्त्र दानको पुण्य कार्य सम्पादन गरिदिनु हुन कार्यभार सङ्घनायक श्रद्धेय बोधिसेन महास्तवीर भन्तेमा विनम्र प्रार्थना गर्दछु। सबैले मैले भने जस्तो भन्नुहोला। परलोकगत सङ्घनायको ज्ञान पुण्यिक महातेरस पुण्यत्थाय इमं मटकवत्थं भिक्षु संघस्य देम पूजेम। परलोकगत सङ्घनायको ज्ञान पुण्यिक महातेरस पुण्यत्थाय इमं मटकवत्थं भिक्षु संघस्य देम पूजेम। परलोकगत सङ्घनायको ज्ञान पुण्यिक महातेरस पुण्यत्थाय इमं मटकवत्थं भिक्षु संघस्य देम पूजेम। यहाँ उपस्थित भएका सबैजनाले एकपल्ट साधुवाद दिइदिनु होला। साधु साधु साधु।
यो मर्दको वस्त्र पहिला भिक्षुहरूले चिवर हाम्रो भिक्षु सङ्घलाई पूजनीय कार्यवाहक सङ्घ नायक र अध्यक्ष भन्दै र यहाँ रहनुभएका सङ्घलाई अर्पण गर्नुहोला। अनि अनागाडीका गुरुमाहरूले यो सेतो वस्त्र मर्दको वस्त्र सङ्घमा अर्पण गर्नुहोला। स्थानको अभावले अलिकति असुविधा भएको छ, त्यसमा म क्षमा प्रार्थी छु। सबैले फेरि एकचोटि साधु बाँडिनु होला। साधु साधु साधु। I would like to invite Her Excellency Himali Aruna Tilaka to convey the condolence message. I would like to invite Her Excellency. Sorry for delay. म श्रीलङ्का महान राजुलाई श्रीलङ्काको प्रतिनिधित्व गरिकन संवेदना सुनाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो बौद्ध च्यानल भोलि टिभीबाट र त्यसै गरी आइपी न्युजबाट पनि प्रत्यक्ष प्रसारण भएको थियो र भोलि फेसबुकबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु। नमो तस्सै भगवतो सम्मा सम्बुद्धस्सै। Venerable Mahatma, Venerable Durga, distinguished guests, on the passing of the most venerable Dr. Mahapandita Jnanapuri Mahathero, 7th Chief Sangha of Nepal, the condolence message. It is with great sorrow that I learned of the passing away of the most venerable Dr. Mahapandita Sadhamma Jyotiraj Jnanapuri Mahathero, the 7th Chief Sangha of Nepal. On behalf of the Embassy of Sri Lanka, I wish to express my deepest sympathies to all Nepali Buddhists on the passing away of the Venerable Thero, who was an eminent Buddhist scholar and worked tirelessly for the propagation of Theravada Buddhism in Nepal. The late Venerable Mahathero was an exemplary Buddhist monk who beautified the Sangha Sasana and personified the Buddha's depiction of an eloquent, disciplined and erudite monk with a comprehensive knowledge about the Dhamma and illuminated the Buddha Sasana. The most venerable Thero was well known in the Nepali and international Buddhist community as an expert in religious discourse, teacher of Vipassana and scholar in the Pali language. The Vishwashanti Vihar in Kathmandu, which was founded by the late Venerable Jnanapuri Mahathero, is a milestone in the history of Buddhism in Nepal. It is a unique institution that provides formal school education as well as Buddhist teachings to monks and nuns in terms of theoretical, pariyati shiksha and practical meditation knowledge. The passing of the most venerable Thero will no doubt be an irreparable loss to Nepali as well as the world Buddhist community. May he attain the supreme bliss of Nirvana. We are very grateful and thank you for your gracious presence and convey your message, Excellency. Thank you very much. अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइपुगिसकेका छौँ। श्रद्धेय समन्वयक ज्ञान पण्डित महासभा सधैँ बुद्ध जन्मभूमि नेपालमा बुद्ध धर्मको विकास प्रवर्धन र
जति विकास हुनुपर्ने हो त्यति भएको छैन। त्यसकारण बुद्ध शिक्षा, परिधि शिक्षा र ध्यानलाई आफ्नो जीवनमा सम्पूर्ण जीवन अर्पण गर्नुहुने उहाँ गुरुवर भन्दैको अब हामी सबैबाट उहाँको पार्थिव शरीर विदाई हुन गइरहेको छ। म सम्पूर्ण हामी शिष्यहरूको प्रतिनिधित्व गरिकन एउटा के भन्न चाहन्छु भने उहाँ श्रद्धेय गुरुवर भन्दै सधैँ बुद्ध शासनको लागि चिन्ता लिनुहुन्थ्यो र अन्तिम घडीमा पनि उहाँ बुद्ध शासनकै चिन्ता लिनुभयो र एक दिन अगाडिसम्म राम्ररी खाना पनि खानुभयो र साथसाथै बेलुका पख राम्रोसँग खाना खानु भएर बुद्ध धर्मसँग र आमाको गुण सम्झिराख्नु भएको म सम्झन चाहन्छु र अन्तमा उहाँको जुन 4 बजीतिर अक्सिजन ड्रप भएर 4:35 उहाँ बित्नुभयो। तर उहाँ शान्त रूपमै बित्नुभयो। उहाँको चिर शान्ति कामना गरेर अब पुण्यानुमोदनको कार्यक्रम रहेको छ। म पुण्यानुमोदनको लागि विशेष यहाँ विश्वशान्ति बिहारको शिष्यहरूको तर्फबाट बोधि ज्ञान भन्थे, त्यस्तै गरिकन गुरुमाहरूको तर्फबाट अनागारीको उत्पल हुना चिनी गुरुमा र विश्वशान्ति बिहार डायट समितिको तर्फबाट अमिता धाटुवा चित्रा तुलाधर र भन्तेको आफन्तीको तर्फबाट जुन उहाँका भान्जीहरू रम्बा साक्य र श्रीदेवी साक्यलाई पुण्यानुमोदनको लागि जल तर्पणको लागि भाडा तयार राख्नु अनुरोध गर्दछु। हाम्रो बौद्ध संस्कार अनुसार अब पुण्यानुमोदनको समय रहेको छ। इट्स टाइम फर शेयर द मेरिट फर आवर मोस्ट भेनरेबल महाथेरो र अब पुण्यानुमोदन कार्यक्रम गरिदिनु हुन श्रद्धेय कार्यवाहक संघनायक बोरिसेन महासविनमा विनम्र अनुरोध गर्दछु। सबैजनाले मैले भने जस्तो गरी भन्नु होला। इदन्नो यातिन होतो सुखिता हुन्तो यातयो इदन्नो यातिन होतो सुखिता हुन्तो यातयो इदन्नो यातिन होतो सुखिता हुन्तो यातयो यत्तावता च अम्भिः सम्भतं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्ति सिद्धिया यत्तावता च अम्भिः सम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्ति सिद्धिया यत्तावता च अम्भिः सम्भतं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्ति सिद्धिया साधु साधु साधु। श्रद्धेय संघनायक भन्दैको स्मरणमा उहाँको जीवनी प्रकाशन गरेका छौँ र यहाँ उपस्थित सम्पूर्ण मानवहरूले एक प्रति लिइदिनु हुन अनुरोध गर्दछु। उहाँको भन्दैको संस्मरणमा म एउटा अर्को पनि जानकारी गराउँछु। हिजो मलाई जापानको बुद्धिस्ट समिटबाट जानकारी आए अनुसार श्रद्धेय भन्दैको जुन अग्नि संस्कारपछि उहाँको जुन अस्तु छ त्यो चाहिँ जापानको हेडक्वार्टरको बुद्धिस्ट हेडक्वार्टरको होली गार्डनमा चैत्य राखेर उहाँको पूजा गरिने पनि जानकारी आएको छ। त्यसकारण त्यो अस्तुको लागि पनि जानकारी भएको हुनाले WBC जापानलाई पनि म साधुवाद दिन चाहन्छु। साधु साधु साधु।
अब दान प्रदान उपासक उपासिकाहरूले नगर्नु होला अहिले, किनभने यो अहिले हामीले सामाजिक दूरी कायम पनि गर्नुपर्ने हुनेलाई विश्व शान्ति विहार परिवारबाट मात्र अहिले दान प्रदान हुनेछ र यहाँ दान प्रदान लगत्तै यो कुरा व्यवस्था बनाउने योगाम्बर गुठीले दान प्रदान सकिएपछि योगाम्बर गुठीका महानुभावहरूले कुटालाई यो हलको अगाडि ल्याइदिनु होला। त्यसपछि शिष्यहरूले काममा थापेर भक्तिको पार्थिव शरीरलाई यो विश्व शान्ति विहारमा यो कुटिल कार्य भइसकेपछि म श्रोते भन्थे र गुरुमाहरूलाई पुनः सत्सङ्गमा अनेक चावल र पुण्यानु बोधनको लागि पनि पालिदिनु हुन आमन्त्रण गर्दछु र भन्दै बिरामी हुँदादेखि नेपाल सरकारले पनि 10 लाख रकम छुट्याइदिएकोमा नेपाल सरकारप्रति म आभार व्यक्त गर्दछु। यसको व्यवस्थापनको लागि सहयोग गर्नुभएकोमा यहाँ माननीय हाम्रो कृष्ण गोपाल श्रेष्ठ, त्यसै गरी हाम्रो पूरण साहित्यज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने थुप्रै छन्, डाटाहरू पनि छन्, हस्पिटल टिम पनि छन्, सबैलाई म फेरि पनि एकचोटि साधुवाद भन्दै अब दान प्रदानको कार्यक्रम सुरु हुनुभएको छ। यो कार्यक्रममा जुन उहाँ गुरुलाई हामीले प्रत्यक्ष रूपमा भएका कृतिहरूमा म क्षमा माग्दै यो कार्यक्रम यही टुङ्गिएको दुनियाँमा चाहन्छु। यसको लागि कार्यवाह समन्वयक भट्टसँग अनुमति दिँदै यो कार्यक्रम समापन गरेको म सूचित गर्दछु र दान प्रदानपछि पूर्ण व्यवस्थासँगै म एउटा पहिला ब्यानर हुन्छ, त्यसपछि भन्दै सामेल हुनेछ, त्यसपछि पार्थिव शरीर रहनेछ, त्यसपछि अनागारीका गुरुमाहरू रहनेछन् भने त्यसपछि उपासक उपासिकाहरू रहने कुरा जानकारी गराउँछु। साधुवाद। नमस्ते। आज दुःखद खबरी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त नेपालका 7औं सङ्घनायक अगम्य महापण्डित भिक्षु ज्ञान महाप्रभुले आफ्नो 21औं वर्षको उमेरमा 2077 साल असार 19 गते शुक्रबार बिहान 4:29 बजे दिवंगत हुनुभएको थियो। उहाँको आज संस्कारको पर्वमा गरिरहेका छन्। नेपालका समन्वयक साथी हेलो
I don't know.